नमस्कार साथीहरु, मेरो नाम हो शिवा र स्वागत छ तपाई सबैलाई हाम्रो YouTube च्यानल sntechnews मा। यो भिडियोमा म तपाईहरुले एउटा यस्तो एप्लिकेसनको बारेमा जानकारी दिन गइरहेको छु जुन एप्लिकेसनको माध्यमबाट तपाईले तपाईको फोटोको ब्याकग्राउन्डलाई एक क्लिकमै चेन्ज गर्न सक्नुहुन्छ र साथै तपाईको फोटोको ब्याकग्राउन्डलाई पनि ब्लर गर्न सक्नुहुन्छ र तपाईको फोटोको लुक DSLR क्यामेराबाट खिचिएको फोटो जस्तै दिन सक्नुहुन्छ। पूरा जानकारीको लागि एकचोटी यो भिडियोलाई अन्त्यसम्म अवश्य नै हेर्नु होला। भिडियो अगाडि बढाउनु भन्दा पहिला हजुरसँग मेरो एउटा सानो रिक्वेस्ट छ, यदि अझैसम्म हाम्रो YouTube च्यानल sntechnews लाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया तल रातो कलरमा रहेको सब्स्क्राइब बटनलाई थिचेर च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र साथसाथै आएको बेललाई पनि थिच्नुहोस्। यसो गर्नुहुन्छ भने आगामी दिनमा आउने मेरो नयाँ भिडियोहरुको नोटिफिकेसन तपाईसम्म पुग्छ र तपाई यस च्यानलमा मोबाइल, कम्प्युटर र टेक्नोलोजी सम्बन्धी नयाँ जानकारीको साथ नयाँ भिडियोहरु हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला तपाईले तपाईको मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्छ र त्यो एप्लिकेसन इन्स्टल गर्नको लागि तपाईले तपाईको मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोस्। त्यसपछि माथि सर्च बारमा गएर टाइप गर्नुहोस् TELEPORT टेलिपोर्ट टाइप गरेर सर्च गर्नुहोस्। त्यसपछि तपाईको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ, डाइरेक्ट त्यो एप्लिकेसन खुलेर आउँछ। अब यहाँनिर तपाई हेर्न सक्नुहुन्छ टेलिपोर्ट फोटो एडिटर। यो चाहिँ मैले पहिलेदेखि इन्स्टल गरेर राखेको छु। तपाईहरु यहाँबाट इन्स्टल गर्नु होला र इन्स्टल गरिसकेपछि ओपनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको मोबाइलको क्यामेरा ओपन हुन्छ। यदि तपाई कुनै पनि फोटो यहाँबाट खिचेर अहिले तुरुन्तै करेन्ट खिचेर त्यो फोटोलाई यदि त्यो फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ अथवा त्यो फोटोको ब्याकग्राउन्डलाई DSLR क्यामेराबाट खिचेको फोटो जस्तै ब्याकग्राउन्डलाई ब्लर गर्न चाहनुहुन्छ भने तपाई यहाँबाट फोटो खिचेर पनि फोटोलाई एडिट गर्न सक्नुहुन्छ। यदि तपाई पहिलेदेखि फोटो खिचेर ग्यालेरीमा राख्नु भएछ र त्यो फोटोलाई यदि एडिट गर्न चाहनुहुन्छ, त्यो फोटोको ब्याकग्राउन्डलाई चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ तल हेर्न सक्नुहुन्छ ग्यालेरीको अप्सन, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि तपाई जुन फोटो एडिट गर्न चाहनुहुन्छ त्यो फोटो यहाँबाट ग्यालेरी तपाईको आफ्नो मोबाइलको ग्यालेरीबाट चुज गर्नु होला र चुज गरिसकेपछि यसपछि यदि तपाईको फोटो सानो ठुलो छ भने यहाँबाट क्रप गरेर तपाई साइज मिलाउन सक्नुहुन्छ र फोटो सिलेक्ट गरिसकेपछि अब यहाँनिर माथि हेर्न सक्नुहुन्छ टिकको अप्सन, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईको अगाडि कहिलेकाहीँ यस्तो एडहरु आउँछ, त्यो एडहरुलाई यहाँ माथिबाट काट्दिनु होला। त्यसपछि अब यहाँनिर तपाई हेर्न सक्नुहुन्छ तपाई यहाँबाट अब फोटो एडिट गर्न सक्नुहुन्छ। साथीहरु अब यहाँनिर फर्स्टमा अप्सन छ तपाईको हेयर कलरको, यहाँबाट तपाई आफ्नो हेयरको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। तपाई यहाँनिर हेर्न सक्नुहुन्छ धेरै कलरहरु छ जुन चाहिँ म अहिले सिलेक्ट गरिराखेको छु। साथीहरु म एउटा कलर कुनै सिलेक्ट गरेको छु। त्यसपछि यहाँनिर तपाई हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डको अप्सन। यदि ब्याकग्राउन्डमा तपाई क्लिक गर्नुहुन्छ भने तपाईको फोटोको ब्याकग्राउन्ड चेन्ज हुन्छ, हेर्न सक्नुहुन्छ। तपाईको मन परेको ब्याकग्राउन्ड यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ यस्तो तरिकाले र तपाईको फोटोलाई सानो ठुलो पनि बनाउन सक्नुहुन्छ, यताउता पनि सार्न सक्नुहुन्छ। यहाँनिर थुप्रै ब्याकग्राउन्डहरु छ। यदि यो ब्याकग्राउन्डहरु नलगाएर अर्को तपाईको कुनै तपाईको आफ्नो इच्छा अनुसार ब्याकग्राउन्ड लगाउन चाहनुहुन्छ भने त्यो पनि अहिले म पछि देखाउँछु कसरी त्यो ब्याकग्राउन्ड लगाउने। त्यसपछि यहाँनिर अर्को अप्सन छ स्किन कलरको। यहाँनिर तपाईको स्किन कलर यानी कि तपाईको बडीको कलर, फेसको कलर चाहिँ चेन्ज गर्न सक्नुहुन्छ यहाँको अप्सनबाट। त्यसपछि अब यहाँनिर हेर्न सक्नुहुन्छ कस्टम ब्याकग्राउन्ड भन्ने अप्सन छ। यो कस्टम ब्याकग्राउन्ड अप्सनमा यदि क्लिक गर्नुहुन्छ भने यहाँबाट अब तपाई आफ्नो इच्छा अनुसार ब्याकग्राउन्ड यहाँनिर लगाउन सक्नुहुन्छ। मानुस कि कुनै एउटा ब्याकग्राउन्ड तपाई पहिलेदेखि तपाईको मोबाइलमा राख्नु भएछ र त्यो ब्याकग्राउन्ड यहाँबाट लगाउन चाहनुहुन्छ भने यहाँ प्लसमा तल हेर्न सक्नुहुन्छ प्लसको अप्सन छ, त्यसमा क्लिक गरेर यहाँबाट तपाईले तपाईको मोबाइलमा राखेको कुनै पनि ब्याकग्राउन्ड चुज गर्न सक्नुहुन्छ। यहाँबाट म कुनै एउटा ब्याकग्राउन्ड चुज गर्छु। यहाँनिर हेर्न सक्नुहुन्छ म त्यो ब्याकग्राउन्ड चुज गरेको छु मेरो मोबाइलमा भएको र यहाँबाट त्यो ब्याकग्राउन्ड पनि लगाउन सक्नुहुन्छ। यदि फेरि चेन्ज गर्न चाहनुहुन्छ भने फेरि तल प्लसको बटनमा थिचेर तपाई अर्को ब्याकग्राउन्ड पनि सिलेक्ट गर्न सक्नुहुन्छ र तपाईको फोटोमा लगाउन सक्नुहुन्छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड ब्लरको अप्सन, यसमा क्लिक गर्नुहुन्छ भने तपाई हेर्नु
भयो होला जहाँसम्म मलाई लाग्छ। कुनै पनि फोटोमा ब्याकग्राउन्ड चाहिँ एकदम ब्लर हुन्छ र अगाडिको फोटो चाहिँ बडी चाहिँ हाइलाइट हुन्छ। त्यो फोटोहरू DSLR क्यामेराबाट खिचिएको हुन्छ। त तपाईँ यहाँबाट यो अप्सनको माध्यमबाट सेम त्यस्तै तरिकाको फोटो बनाउन सक्नुहुन्छ। तपाईँ यहाँबाट कम धेरै गर्न सक्नुहुन्छ। पछाडिको ब्याकग्राउन्डको ब्लरलाई र तपाईँको फोटोको लुक तपाईँ DSLR क्यामेराबाट खिचिएको फोटो जस्तै दिन सक्नुहुन्छ। तपाईँ यो फोटोमा हेर्न सक्नुहुन्छ पछाडिको ब्याकग्राउन्ड ब्लर भइसकेको छ र अगाडिको बडी चाहिँ हाइलाइट भएको छ। त सेम यस्तै तरिकाको फोटो तपाईँ पनि बनाउन सक्नुहुन्छ। त्यसपछि यहाँनिर अर्को अप्सन छ कलेजको, यसमा क्लिक गर्नुहुन्छ भने यहाँबाट तपाईँ एउटै फोटोमा धेरै फोटोहरू जोड्न सक्नुहुन्छ र त्यो फोटोहरूको सबै फोटोहरूको हेयर कलर र स्किन कलरहरू छुट्टै छुट्टै राख्न सक्नुहुन्छ र ब्याकग्राउन्ड पनि छुट्टै छुट्टै राख्न सक्नुहुन्छ। साथीहरू यस्तै तरिकाले तपाईँ यो एप्लिकेसनबाट तपाईँको फोटो एडिट गर्न सक्नुहुन्छ र तपाईँको फोटोलाई राम्रो लुक दिन सक्नुहुन्छ। फोटो एडिट गरिसकेपछि तपाईँ यो फोटोलाई तपाईँको मोबाइलको ग्यालेरीमा सेभ गर्नको लागि यहाँनिर हेर्न सक्नुहुन्छ सेभको अप्सन, यसमा चाहिँ क्लिक गर्नुहोस् र त्यहाँबाट तपाईँ यो फोटोलाई डाइरेक्ट फेसबुक र इन्स्टाग्राममा पनि सेयर गर्न सक्नुहुन्छ र मोबाइलको ग्यालेरीमा सेभ गर्नको लागि बिचको अप्सन यहाँनिर हेर्न सक्नुहुन्छ सेभको अप्सन, यसमा क्लिक गरेर तपाईँ आफ्नो मोबाइलको ग्यालेरीमा डाइरेक्ट यो फोटोलाई सेभ गर्न सक्नुहुन्छ। यो एप्लिकेसनको डाउनलोड लिङ्क म तल डिस्क्रिप्सनमा पनि दिएछु, तपाईँ त्यहाँबाट डाइरेक्ट यो एप्लिकेसन इन्स्टल गर्न सक्नुहुन्छ। म आशा गर्छु कि यो भिडियो हजुरलाई मन पर्यो होला। साथीहरू यो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गर्नुहोस्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो हजुरको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र अन्त्यमा जाँदै म हजुरलाई फेरि रिक्वेस्ट गर्छु, यदि अझैसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला। ल त साथीहरू आजलाई यति नै, म फेरि पनि आउँछु नयाँ जानकारीको साथ नयाँ भिडियो लिएर। तबसम्मलाई बिदा चाहन्छु। हस् साथीहरू, टेक केयर एन्ड जय नेपाल।